पर्वत जिल्लाको एउटा सानो गाउँ। म सुनिल सुवेदी। मेरा हजुरबुवाले मलाई सानैबाट आफूले जीवनमा भोगेका कहानीहरू सुनाउनुहुन्थ्यो। ती कथा सुन्नमा एकदमै रमाइला लाग्ने भएकाले मेरा अरू साथीहरू पनि मसित कहानी सुन्न बस्थे। घरैमाथि एउटा सानो चौतारी थियो। हामी सबै साँझ परेपछि चौतारीमा कथा सुन्न भेला हुन्थ्यौँ। त्यो साँझ पनि म र मेरा साथीहरू चौतारीमा भेला भयौँ। हजुरबुवा भने आउन ढिला गर्नुभयो। जाडोको मौसम थियो। हामीले आगो ताप्दै हजुरबुवालाई पर्खिराख्यौँ। आज किन ढिला भएको होला भनेर सोच्दा सोच्दै हजुरबुवा पनि आइपुग्नुभयो। हतार हतार गरेर हामीले हजुरबुवालाई बस्ने ठाउँ बनाइहाल्यौँ। हजुरबुवाले लामो सास फेर्दै भन्नुभयो, आज ढिला भयो है? आज के को बारेमा सुन्छौ त नानी हो? मैले हजुरबुवाको मन चोर्दै भने, आज हजुरले भोगेको कुनै डरलाग्दो घटना सुनाउनुहोस् न हजुरबुवा। फेरि डराउलास् नि लाटा भनेर हजुरबुवा मुसुक्क हाँस्नुभयो र कहानी सुरु गर्नुभयो। आज हजुरबुवाले भोग्नु भएको भूतको कथा सुन्न पाइने भएकाले मलाई उत्सुकताको अनुभव भइरहेको थियो। हजुरबुवाले भन्नुभयो, उबेला गाउँमा आजको समयमा जस्तै बाक्लो बस्ती थिएन। घरहरू पनि पर हुने गर्थे। समयको पनि त्यति ख्याल हुन्थेन। गाउँका धनी भन्नेहरूले मात्रै घडी लगाउने गर्थे। समय थाहा पाउन पनि सूर्य र चन्द्रमा हेरिने गरिन्थ्यो। साँझ परेपछि हामीलाई घरबाट मेरा बुवा र आमाले निस्किन दिनुहुन्थेन। साँझ परेपछि राके भूत आउने गरेको उबेला गाउँमा खुब हल्ला थियो। म भने भूतमा विश्वास नै नगर्ने मान्छे थिएँ। मलाई भूत आउने कुरा एकदमै वाहियात लाग्थ्यो। म निडर रहेको प्रमाण गाउँलेहरूलाई सधैँ दिन खोजिरहन्थेँ। मैले भन्ने गर्थेँ, कहिल्यै भूत मेरो अगाडि आयो भने म आफै समातेर गाउँमा सबैको अगाडि पछारिदिन्छु। तर आफूलाई के थाहा थियो र, आफ्नै आँखा अगाडि त्यस्तो कुरा साँच्चीकै नै देखिन्छ भनेर। त्यो दिन सम्झँदा आज पनि मेरो सातो जान्छ। त्यो अँध्यारो रात, त्यो निरन्तर बगिरहेको खोलाको किनार अनि खोला किनारमा मैले गरेको डरलाग्दो अनुभव, ती एक एक कुरा सम्झँदा मेरो मनले भूतलाई किन विश्वास गरिनस् भनेर आज पनि गाली गर्ने गर्छ। पुस महिना चलिरहेको थियो सायद। परालको मुठो बाँध्ने काम जताततै भइरहेको थियो। एक दिन म नियमित काम गरेर घर आएँ। साँझ परिसकेको थियो। बाहिर निस्कन हुँदैन भन्ने हल्ला गाउँमा एकदमै चलेको थियो। मेरी आमाले पनि छिटो छिटो गरेर खाना दिनुभयो र अघिल्ला दिनहरू जस्तै म सुत्नतर्फ लागेँ। भोलिपल्ट पनि मलाई खेतमा परालको मुठो बनाउन जान थियो। त्यति बेला अहिले जस्तो मोबाइल पनि थिएन। चन्द्रमा हेरेर नै रातको समयको अन्दाज गरिन्थ्यो। मैले निदाएको पत्तै पाइनछु। मैले त्यस रात राके भूतकै सपना देखेँ। खङ्ग्रङ्ग भएर म बिउजिएँ। म बार्तलीको कोठामा सुतेको थिएँ। मैले झ्याल खोलेर बाहिर हेरेँ। चन्द्रमा आकाशमा थिएन। बिहान भइसकेछ भनेर म उठेँ। कहिल्यै भूतलाई नमान्ने मैले त्यस्तो डरलाग्दो सेतो कुराले हातमा राँको लिएर बसेको सपना पहिला कहिल्यै देखेको थिइनँ। मलाई मनमा नै आज किन यस्तो सपना देखेँ भनेर अचम्म लागिरहेको थियो। नित्यकर्म गरेर म खेततिर लागेँ। मेरो घर अलि माथि थियो। खेत भने तल फेदमा खोलाको छेउमा थियो। जति जति म खेततर्फ अघि बढ्दै गएँ, मिरमिरेको घाम देखिनुको ठाउँमा जुनको किरणले धरतीलाई थोरै थोरै उज्यालो दिन थाल्यो। मैले बुझेँ कि बिहान भएको रहेनछ। कालो बादलले जुनलाई एउटी आमाले आफ्नो बच्चालाई काखमा लुकाएर राखे जस्तै गरी लुकाएको रहेछ। बाटोमा म जाँदै थिएँ। झाडी पछाडिबाट केही हलचल भएको आवाज आयो। मेरो त पुरै जिउ नै सिरिङ्ग भयो। हिँडेको आवाज नआउने गरी मैले झाडीमा गएर हेरेँ। एउटा कालो चरा जस्तो चिज भाग्यो। म डरले भुइँमा बसेँ अनि अलि पर पुगेपछि त्यस जीवले आवाज निकाल्यो। त्यो जीव कालिज पो रहेछ। म आफै माथि हाँस्दै खेततर्फ लागेँ। जुनको किरणले गर्दा खोलाको ढुङ्गाहरू मोती जस्तै टल्किरहेका थिए। त्यो सुन्दर दृश्य अनि चन्द्रमालाई हेर्दा मनमा शान्तिको अनुभव भइरहेको थियो। म खोलाको छेउमा पुगेँ। म दोहोरी गीत सुन्न एकदमै रुचाउँथेँ। हात पछाडि बाँधेर म गीत गुनगुनाउँदै हिँड्न थालेँ। अचानक एउटा तेज रफ्तारको चिसो हावा मेरो जिउ छेउबाटै गयो। त्यस्तो अनौठो खालको चिसो हावा मैले कहिल्यै पनि अनुभव गरेको थिइनँ। यतिकैमा मैले अघि उठ्नु अघि देखेको सपनाको याद आयो। मलाई लाग्न थाल्यो कि यो खोलाको छेउमा कुनै नकारात्मक शक्तिको बास छ। त्यस्तो सोच आउनु स्वाभाविक पनि थियो, किनकि म त्यही बाटो हिँडिरहेको थिएँ जहाँ मैले बच्चैबाट मलामीहरूले लास घाट लाँदै गरेको देखेको थिएँ। मलाई किन हो किन अर्कै किसिमको डर लाग्न थाल्यो। हजुरबुवाले यति भन्नुन्जेल हामी सबै डराएर एक आपसमा टाँसिएर बसिसकेका थियौँ। त्यतिकैमा मैले सोधेँ, भन्नु न हजुरबुवा, भन्नु न, अनि के भयो?
हजुरबुवाले पनि हलुका डराए जस्तो अनुहार बनाएर भन्न थाल्नुभयो। मलाई अब विश्वास भइसकेको थियो कि त्यो सुनसान रातले शान्त बनाएको वातावरणमा म बाहेक अरू पनि कोही थियो जसलाई म महसुस गरिरहेको थिएँ। खेतमा काम गर्न हिँडेको मलाई अब आफ्नो पाइला चाल्न नै धौधौ भइरहेको थियो। समय कति भयो भनेर थाहा पाउन पनि हातमा घडी थिएन। म जहाँ उभिएको थिएँ त्यो ठाउँको पछाडिबाट कोही मान्छे आत्महत्या गर्न खोलामा हाम फालेको जस्तै आवाज आयो। मैले झस्केर पछाडि हेरेँ। अँध्यारो भएका कारणले गर्दा केही पनि देख्न सकिनँ। म हतारमा कुदेर आवाज आएको ठाउँ नजिकै पुगेँ। त्यहाँ खोला बगेको आवाज बाहेक अरू केही हलचल नै थिएन। त्यत्रो ठुलो स्वरमा चिच्याएर पानीमा हाम फालेको मान्छे नै नदेख्दा म तिनछक परिसकेको थिएँ। त्यो ठाउँमा पनि अन्य ठाउँभन्दा चिसो वातावरण भएको अनुभव मलाई भयो। यति भइसकेपछि मेरो शङ्का अझै दृढ बन्यो कि यहाँ म बाहेक अरू कोही त अवश्य छ। मैले अब डराएर हुँदैन भन्ने सोचेर आफूले देख्दै नदेखेको मान्छेलाई बोलाउन थालेँ। कोही छ यहाँ? कोही छ भने मलाई एउटा टर्च लाइट दिनुहोस् न। खेतमा काम गर्न निस्केको अँध्यारोले गर्दा साह्रै गाह्रो भयो। मैले यति बोलिसक्दा पनि मैले खोलाको आवाज बाहेक अरू केही पनि सुनिनँ। मेरो डरले अब हिम्मतलाई बाँधेर राखिसकेको थियो। त्यत्तिकैमा पारीबाट मैले एउटा राँको बालेर कोही आए जस्तो माने। मैले सोचेँ कि अब त बिहान हुन लागेछ, मान्छेहरू काम गर्न आउन थाले। तर त्यो राँको पनि मान्छेले हातमा लिएर आएको जस्तो थिएन। त्यो एकदमै सफाइसँग पारीपट्टिबाट मतिर आइरहेको थियो। हलुका नजिक आएपछि मैले यो देखेँ कि त्यो राँको एउटा सेतो मान्छेले बोकेर आइरहेको थियो। मैले को रहेछ भनेर अनुहारमा हेर्न खोजेँ, तर अनुहार नै चिन्न सकिनँ। त्यो मतिर आइरहेको सेतो चिजको अनुहारमा हेर्दा हेर्दै मलाई पछाडिबाट कसैले छोएर भागेको जस्तो लाग्यो। झस्केर मैले पछाडि हेरेको केही देखिनँ। त्यही यता आइरहेको मान्छेसँग बोल्छु भनेर अगाडि हेरेँ। त्यो मान्छे पनि त्यहाँ थिएन। मेरो अब होसले ठाउँ छोड्यो। मैले दायाँ बायाँ केही नहेरी घरतिर कुदेँ। म कुदेर खोलाभन्दा निकै माथि पुगिसकेको थिएँ। त्यही बेलामा खोलाको किनारबाट त्यही राँको ठुलो स्वरमा कराउँदै एकैछिनमा गायब भयो। अब मलाई विश्वास भयो कि मेरा आमा बुवा र गाउँलेले भनेको राँके भूतको कुरा साँचो रहेछ। यति भनेर हजुरबुवाले आफूले भोगेको राँके भूतको कथा सकाउनु भयो। मैले आफैले त यो कुरा अनुभव गरिनँ, तर हजुरबुवाले भनेको कुरा सुनेर मलाई पनि डरको अनुभव भइसकेको थियो। यदि तपाईहरूले पनि यस्तै घटना अनुभव गर्नुभएको छ या सुन्नुभएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी हजुरहरूको कहानीलाई हाम्रो च्यानल मार्फत प्रकाशित गर्नेछौँ। हाम्रो फेसबुक पेजको लिङ्क र हाम्रो इमेल एड्रेस तल डिस्क्रिप्सनमा राखिएको छ। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई आफ्ना साथीहरूसँग सक्दो सेयर गर्नुहोस्।